तर समाधानका उपाय के हुन् भन्ने कुरा चाहिँ कम भएको देखिन्छ. जस्तो भनौँ न अब काला पानी लिपुले कृपया धुराको कुरा उठाउँदाखेरि यसको समाधान उपाय गर्ने उपाय त पुरानो नक्सा दस्तावेज कागजात हुन् नि. सन् 1827 पुग्नु पर्यो. हो त्यो 1827 को नक्साले काला पानी क्षेत्र नेपालको भन्छ. 1853 को नक्साले नेपालकै भन्छ. किनभने लिम्पियाधुरा लिम्पियाधुराबाट कालीको मुहान उत्पन्न भएर त्यो कस्तो कुरा उजागर गर्ने कुरो चाहिँ अलिकति कमी जस्तो लाग्यो एउटा है. अर्को कुरो चाहिँ जस्तो भनौँ न अब लाप्चीको कुरा भयो. दोलखा उत्तरको लाप्चीका त्यो लाप्चीको 57 नम्बरको बोर्डर मार्करमा चाहिँ नेपाल र चाइनाको बााउन्ड्री प्रोटोकल 1963 त्यसको रिन्यू 1969 यसको रिन्यू 1988 यस्तो भनिएको छ त्यसमा भन्ने कुरा चाहिँ यो अलिकति पुगेन है. तेस्रो कुरा मैले भने दोस्रो कुरो चाहिँ एबिडिटिपीले खालि सीमा अङ्कनको मात्रै कुरा गरिरहेको छ. सीमा व्यवस्थापनको चाहिँ ल्याकिङ जस्तो लाग्छ मलाई. नेपाल र भारतको सीमा खुला छ. खुला सीमालाई दुरुपयोग गरेर हदैसम्म दुरुपयोग गरेर विध्वंसकारीहरू अपराधीहरू एक देशमा अपराध गर्छन् अर्को देशमा आएर नुसुत्त लाउँछन्. हाम्रा वीरगन्जका माडवाडीलाई अपहरण गरेर बेतिएमा लैजान्छ. सौदाबारी करोडौँको गरेपछि कृपया ल्याएर अब हाम्रो विराटनगरको इन्डस्ट्रियलिस्ट गङ्गा भीषण राठी उसलाई अपहरण गरेर सिलगढी लग्यो. फेरौतीमा मिलेन. सिलगढीमा 8 दिनपछि मारियो भनेपछि यो खुला सीमालाई दुरुपयोग गरेको हुनाले यसलाई कसरी नियमन गर्न सकिन्छ. भारत र नेपालको सीमावर्ती जनताको सुख शान्ति अमन चयन र अन्तर्राष्ट्रिय अभ्यास अनुसार कसरी यसलाई नियमन गरेर दुवै देशको नेपाल र भारतको सम्बन्ध अझ प्रगाढ गराउन सकिन्छ भन्ने कुरामा चाहिँ एबिडिटिपीले ध्यान नपुर्याएको हो कि अथवा मैले समाचार र खबरभित्रको खबर हेर्न छुटाएको हो कि जस्तो लागेको छ. यहाँहरूको यहाँ आमन्त्रण गरेर त्यो विज्ञता हामीले प्राप्त